नमस्कार, प्रदेश समाचारमा स्वागत छ। म सरिता। प्रदेश समाचार सुरु गरौं। मुख्य समाचारका शीर्षकहरूबाट। तुलसीपुर खानेपानीमा सर्वसम्मतमा नयाँ नेतृत्व चयन गर्न दलहरू सहमत। खेल क्षेत्रको विकासका लागि पूर्वाधारको विकास हुन आवश्यक रहेको प्रदेश मन्त्री घरतीको भनाई। नेकपा माओवादी केन्द्र र नेकपा पश्चात सम्पर्क केन्द्र बीच पाटो राजनीतिक परिवर्तन उल्ट्याउने षड्यन्त्र भइरहेको माओवादी अध्यक्ष प्रचण्डको आरोप। कांग्रेसको केन्द्रीय सदस्यमा दाङका 5 जना निर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यलाई भोलि प्रमाणपत्र वितरण गरिँदै र तुलसीपुरमा 8000 बढीले लगाएको कोरोना खोप कैदीबन्दी भगाएको आरोपमा गोराई कारागारबाट प्रहरी जवान पक्राउ। तपाईहरूको मागलाई मध्यनजर गर्दै नयाँ बस पार्क तुलसीपुर दाङमा खुलिसक्यो। न्यू नेपाल रेस्टुरेन्ट एन्ड लज। हजुर, हामी कहाँ सेकुवा, भुटुवा, लोकल कुखुरा तथा खसीको स्वादिष्ट मासु, खाना, नास्ता पाउनुको साथै बास बस्नको लागि पनि राम्रो व्यवस्था छ। सम्पर्कका लागि न्यू नेपाल रेस्टुरेन्ट एन्ड लज, नयाँ बस पार्क तुलसीपुर दाङ। प्रोप्राइटर नेप बहादुर ओली, कमल ओली। मोबाइल नम्बर 9847 82 242, 980997 055 44, 9808 31 685 र 98418 28 087। यता के छ, यताको ठीक ठाक छ, चिया सस्तो छ। यदि तपाईको ढाड, खुट्टा, टाउको, कम्मरको दुखाइ छ भने अगोर बिना औषधि गर्ने छौ नि उपचार। सदैव तपाईहरुकै सेवामा हाजिर छ नि हजुर। दूरसञ्चार कार्यालयको पश्चिमतर्फ पतञ्जलि सेवा स्टोर। हामी कहाँ पतञ्जलि आयुर्वेदका सम्पूर्ण औषधि र कन्ज्युमर सामग्रीहरू हरिद्वारकै मूल्यमा पाइनुका साथै योग, व्यायाम र प्राणायामका बारेमा निशुल्क परामर्श पनि दिइन्छ। अकुप्रेसर विधिबाट ढाड दुख्ने, खुट्टा दुख्ने, कम्मर दुख्ने, पेट दुख्ने, टाउको दुख्ने आदिको बिना औषधि उपचार पनि गरिन्छ। सम्पर्कका लागि पतञ्जलि सेवा स्टोर, तुलसीपुर 5, नेपाल टेलिकमको पश्चिमतर्फ। प्रोप्राइटर दाङ जिल्ला पतञ्जलि योग समिति उपाध्यक्ष तिलक कुमार आचार्य। सम्पर्क मोबाइल नम्बर 98449 83 128। जब आँखा कमजोर हुन्छ, संसार नै अँध्यारोले छुन्छ। समयमै विचार नपुर्याउने मानिस बाँचुन जेल रुन्छ। जसले बिर्सन्छ पोखरेल चस्मा पसलको नाम, चस्मा खोज्दै बजार बजार घुम्छ। जब पुग्छ पोखरेल चस्मा पसलमा, भिन्न भिन्न डिजाइनका चस्मा देख्छ अनि वाउ गरी चस्मालाई चुम्छ। हामीले प्रदान गर्ने सेवाहरू सम्पूर्ण ब्रान्डेड कम्पनी रेवन, पोलिस, डायमन्ड, पोलोराइड साइनिङ मल्टिकोटेड इम्पोर्टेड गगस पाउनुका साथै अन्य सेवाहरूमा इम्पोर्टेड फ्रेम, चेन्जेबल ग्लास, पावर ग्लास, क्रिजल, सीआर, एआरसी, प्रोग्रेसिस, पिजी गेयर हरेक पावरका चस्माहरू तयार गरिन्छ। सम्पर्कका लागि पोखरेल चस्मा पसल, गलाइन, तुलसीपुर दाङ। प्रोप्राइटर माधवराज ग्यावाली। सम्पर्क नम्बर 980995 00065। विगत लामो समयदेखि तुलसीपुरको बाहिनी चोकमा अवस्थित रोज फोटो हाम्रा सेवाहरू फोटोग्राफी, भिडियोग्राफी, डकुमेन्ट्री भिडियो, ग्राफिक डिजाइन, भिडियो एडिट, ब्यानर छपाई, लाइट बोर्ड,
3D 2D बोर्ड 5 मिनेटमा अर्जेन्ट फोटो, पर्दा फोटो, फोटो लेमिनेसन, फोटोकपी, टोकन अफ लभ, टाइपिङ, प्रिन्टिङ, इमेल, टी सर्ट छपाई, कपमा फोटो, आइडी कार्ड प्रिन्ट, डोरी छपाई, प्रिन्ट छाप तथा छपाई सम्बन्धी सम्पूर्ण काम गरिनुका साथै विभिन्न साइजका फ्रेम होलसेल मूल्यमा पाइन्छ। सेवा गर्ने मौका दिनुहोला। न्यू रोज फोटो एन्ड आर्ट्स, तुलसीपुर उपमहानगरपालिका 5, क लाइन, बाहिनी चोक दाङ। प्रोप्राइटर कमल प्रसाद बस्नेत। सम्पर्क फोन 082 520 852, मोबाइल 98 479 45 449 र 98 062 98 555। मलाई माया गर, मलाई माया गर, नजाऊ पर पर हजुर, मलाई माया गर, कुरो बुझलाई। बच्चाका सामग्रीहरू पाइने पसलहरू त थुप्रै छन् बजारमा, तर ब्रान्डेड सामान र सुपथ दाममा दिने उद्देश्यले अर्को एउटा खुलिसके थप। तपाईँ सिधै आउनुहुनेछ मालपोत कार्यालयको सिधा पश्चिम तर्फ। जब बच्चालाई आवश्यक पर्ने सामग्रीका लागि बजार बजार भौतारिनै पर्दैन नि हजुर। एउटै छाना मुनि बच्चाका सम्पूर्ण सामान उपलब्ध गराउने उद्देश्यले खुलिसक्यो रोयल बेबी शप। हजुर, हामी कहाँ साइकल, घोडा, गुडिया, जुत्ता, चप्पल, कपडा लगायत बच्चालाई आवश्यक पर्ने सम्पूर्ण ब्रान्डेड सामानहरू सुपथ मूल्यमा पाइन्छ। आवश्यक भए सिधै आउनुहोस् रोयल बेबी शप, मालपोत कार्यालयको सिधा पश्चिम तर्फ, तुलसीपुर दाङ। प्रोप्राइटर अनिल रिजाल। मोबाइल नम्बर 98 140 94 85 04 र 98 183 14 521। वर्षौं भयो तिमी मेरो पछि लागेको। मिल र मेसिनरीका सामान खोज्दा खोज्दै थाकिसक्नु भएको होला, सोचे जस्तो नपाएर मानिसक्नु भएको होला बोर। राप्ती अञ्चलमै सस्तो र ओरिजिनल सामान पाइने एसएस मेसिनरी सप्लायर्स तथा सुजल एन्ड सेजल मेसिनरी स्टोर। हजुर, हामी कहाँ मिल र मेसिनरीका सम्पूर्ण पार्ट्सहरू ओरिजिनल तर सुपथ मूल्यमा पाइन्छ। सम्पर्कका लागि एसएस मेसिनरी सप्लायर्स, डुम्रीगाउँ विकास संस्था तथा सुजल एन्ड सेजल मेसिनरी स्टोर्स, गलाइन, तुलसीपुर दाङ। प्रोप्राइटर राजकुमार खत्री, टीका कुमारी बस्नेत। फोन नम्बर 082 522 416, मोबाइल नम्बर 98 578 21 034। पटक पटक सेवा गर्ने मौका दिनुहोला। वर्षौं भयो समाचार विस्तारमा। तुलसीपुर खानेपानी उपभोक्ता तथा सरसफाई समितिका नयाँ कार्य समिति सर्वसहमतिमा चयन गर्न दलहरू सहमत भएका छन्। नेपाली कंग्रेसलाई नेतृत्व दिने जिल्लामा क्रियाशील 9 दलका बीचमा सहमति कायम भएको छ। विगत केही दिन यता दलहरूका बीचमा जारी बैठकले आज यस्तो सहमति कायम गरेको नेपाली कंग्रेस तुलसीपुर महानगरपालिकाका सभापति सुरेश हमालले जानकारी दिनुभएको छ। दलहरूका बीचमा भएको सहमति अनुसार नेपाली कंग्रेसलाई अध्यक्ष, नेकपा माओवादी केन्द्रलाई उपाध्यक्ष, नेकपा एमालेलाई सचिव र विप्लव नेतृत्वको नेकपालाई कोषाध्यक्ष दिने सहमति कायम भएको माओवादी केन्द्रका नगर अध्यक्ष खुशीराम चौधरीले बताउनु भएको छ। सहमति अनुसार नेकपा एकीकृत समाजवादी लगायत अन्य दलहरूलाई कार्य समिति सदस्य दिने सहमति कायम भएको उक्त पार्टीका नेता डेली बहादुर जागीले जानकारी दिनुभएको छ। 3 वर्षीय कार्यकालका लागि तुलसीपुर खानेपानीमा 9 सदस्यीय कार्य समिति निर्माण हुने गर्दछ। तुलसीपुर खानेपानीमा नयाँ कार्य समिति चयनका लागि पुस 11 गते उम्मेद्वारको मनोनयन दर्ता र 17 गते निर्वाचनको मिति तोकिएको छ।
लुम्बिनी प्रदेश कानून, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री रमा घरतीले खेल क्षेत्रको विकासका लागि पूर्वाधारको विकास हुन आवश्यक रहेको बताउनु भएको छ। दाङ जिल्ला आइटिएफ तेक्वान्दो संघको आयोजना तथा चौघेरा तेक्वान्दो डोजाङको सहकारीमा घुराईमा आजदेखि सुरु भएको लुम्बिनी प्रदेश स्तरीय आइटिएफ तेक्वान्दो प्रतियोगिताको उद्घाटन गर्दै मन्त्री घरतीले स्वास्थ्यसँगै देशको पहिचानसँग जोडिएको खेल क्षेत्रको विकासका लागि पर्याप्त पूर्वाधार नहुँदा क्षमतावान तथा प्रतिभाशाली खेलाडी पहिचान गर्न समस्या भएको बताउनु भएको छ। उहाँले खेलकुद क्षेत्रको विकासका लागि पूर्वाधार विकास गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले पछिल्ला समयमा संघीय, प्रदेश तथा स्थानीय सरकारले हरेक खेलका लागि पूर्वाधार विकासमा प्राथमिकता दिएको भन्दै आफूले प्रदेशका तर्फबाट सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। साथै नागरिकको स्वास्थ्यसँगै देशलाई चिनाउने खेलकुद क्षेत्रको विकास हुन आवश्यक रहेको बताउनुभयो। प्रतियोगितामा दाङ, प्युठान, बाँकी, बर्दिया, अर्घाखाँची, गुल्मी, कपिलवस्तु, पाल्पा र रूपन्देही जिल्लाका करिब 250 खेलाडी सहभागी रहनेछन्। प्रतियोगितामा 20 केजीदेखि 60 केजी तौल समूहका महिला र 20 देखि 70 तौल समूहका पुरुष खेलाडीहरूले प्रतिस्पर्धा गर्ने आयोजक दाङ जिल्ला आइटिएफ तेक्वान्दो संघका अध्यक्ष भीमबहादुर थापाले जानकारी दिनु भएको छ। 11 गतेसम्म सञ्चालन हुने प्रतियोगिताका खेलहरू राईको महानगरपालिका 14 कभर्ड हलमा भइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिक्रान्तिकारीहरू अझै पनि षड्यन्त्रकै प्रक्रियामा रहेको बताउनु भएको छ। आज नेकपा माओवादी केन्द्र र नेकपा मसाल सम्पर्क बीच पार्टी एकता घोषणा सभालाई सम्बोधन गर्दै उहाँले प्रतिक्रान्तिकारी र प्रतिगमनकारीहरू राजनीतिक परिवर्तन उल्ट्याउने षड्यन्त्रमा लागेको भन्दै अझै पनि ढुक्क हुने स्थिति नरहेको बताउनु भएको हो। राजनीतिक परिवर्तन जोगाउन क्रान्तिका पक्षधर शक्तिहरू एकजुट भएर अगाडि बढ्नुपर्ने उहाँले बताउनु भएको छ। कम्युनिस्ट पार्टीहरू बीचमा एकता भए मात्रै प्रतिक्रिया क्रान्ति रोक्न सकिने उहाँले उल्लेख गर्नु भएको छ। उहाँले अवसरवादीहरू पार्टी प्रवेशको नाउँमा गाउँमा केही मान्छेहरूको शिला खोज्दै हिँडेको टिप्पणी समेत गर्नु भएको छ। बेलचुण्डी खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको सहलगानी आयोजना कार्यान्वयन गर्ने सम्बन्धमा ऋण सम्झौतामा हस्ताक्षर भएको छ। नगर विकास कोष काठमाडौँ र बेलचुण्डी खानेपानी उपभोक्ता संस्थाबीच ऋण सम्झौतामा हस्ताक्षर भएको हो। उक्त आयोजनाका लागि 6,14,73,000 रुपैयाँको ऋण सम्झौता कार्यक्रममा तुलसीपुरको महानगरपालिकाका मेयर घनश्याम पाण्डे, नगर विकास कोष काठमाडौँका कार्यकारी निर्देशक कृष्ण प्रसाद सापकोटा र बेलचुण्डी खानेपानी संस्थाको तर्फबाट संस्थाका अध्यक्ष प्रदीप गौतम बीच त्रिपक्षीय हस्ताक्षर भएको संस्थाका अध्यक्ष प्रदीप गौतमले जानकारी दिनुभएको छ। अध्यक्ष गौतमका अनुसार आयोजनाको काम सुरु सकेको र निर्माण कम्पनीले पहिलो वर्षमै सम्पूर्ण क्षेत्रमा पाइपलाइन विस्तारको काम सम्पन्न गर्ने लक्ष्य राखेर एकैपटक 4 ठाउँबाट काम सुरु भएको छ। तुलसीपुर वडा नम्बर 16, 17, 18 र 19 वडाभित्र रहेका खानेपानी वितरण क्षेत्रमा 1,97,483 मिटर नपाई पाइपलाइन विस्तार गर्न थालेको गौतमले बताउनु भएको छ। संस्थाले हाल दाङ जिल्लाको तुलसीपुर 19 को डाँडी काँट मुहान, रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिकाको वडा नम्बर 6 को बगाले पानी, रिप्ली मुहानको पानी सहित यो वर्षदेखि रुन्टीगढी 8 को गर्भ खोलाको झाँक्री ढुङ्गा मुहानको पानी समेत थप गर्न थालेको अध्यक्ष गौतमले जानकारी दिनुभएको छ। प्रदेश समाचारमा अब एकैछिन व्यापारिक विश्राम, त्यसअघि बाँकी मुख्य समाचार। कांग्रेसको केन्द्रीय सदस्यमा दाङका 5 जना निर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यलाई भोलि प्रमाणपत्र वितरण गरिँदै र तुलसीपुरमा 8,000 बढीले लगाए कोरोना खोप, कैदीबन्दी भगाएको आरोपमा घुराई कारागारबाट प्रहरी जवान पक्राउ।
सजावटका यति राम्रा सामान देखेकै थिएनौ। नदेख्यौ पहिले नदेख्यौ पोहोर। डाइनिङ टेबल, सोफा, दराज, कार्पेट, पलङ, टिभी र्याक लगायत घर सजावटका ब्रान्डेड सामान लिनका लागि म त हिँडे, तपाईँ पनि आउनुहोस् है हजुर। सम्पूर्ण होम डेकोर। हजुर हामी कहाँ सबैको मनै लोभ्याउने उच्च स्तरीय गुणस्तरीय डाइनिङ टेबल, सोफा, दराज, पलङ, टिभी र्याक, अफिस टेबल, पर्दा, कार्पेट, फाइबर सिरक, सिरानी, घर सजावटका सम्पूर्ण सामानहरू तपाईँले सोचे भन्दा पनि सुपथ मूल्यमा छानी छानी पाइन्छ। ब्रान्डेड सामान सुपथ मूल्यमा पाए अरू किन खोज्ने? घर सजावटका सामानका लागि सम्पूर्ण होम डेकोरलाई नै हो सबैले रोज्ने। सम्पर्कका लागि सम्पूर्ण होम डेकोर बीपी चोकदेखि 10 मिटर दक्षिणतर्फ तुलसीपुर दाङ। प्रोप्राइटर विमल गौतम। मोबाइल नम्बर 9857822077। तपाईको भूत वर्तमान र भविष्य हेर्नु परे, जन्म कुण्डली बनाउनु परे वा पूजाका सम्पूर्ण सामग्रीका लागि सबैभन्दा असल अङ्गलाइन तुलसीपुरमा रहेको शिवशक्ति पूजा सामग्री पसल। हजुर हामी कहाँ धार्मिक कार्य सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइनुका साथै ग्रह दशा हेर्ने, साहित्य निकाल्ने, जन्म कुण्डली, चिना बनाउने, पसल वा व्यवसायको उचित नाम राख्ने, वास्तुशास्त्र, कर्मकाण्ड सम्बन्धी सम्पूर्ण सेवा उपलब्ध छ। सम्पर्कका लागि शिवशक्ति सामग्री पसल, तुलसीपुर 5 नलाइन दाङ। प्रोप्राइटर राकेश कडेल। सम्पर्क फोन 9866942410, 9822826068 र पण्डित चेतलाल कडेल। सम्पर्क फोन 9866943439। सुन चाँदीका गहना सबै गहना पसलमा नपाइने होइन, तर सबैभन्दा लेटेस्ट डिजाइनका गहनाका लागि श्री रिद्धि सिद्धि ज्वेलर्सको विकल्प छैन। हामी कहाँ तपाईहरूकै चाहना अनुसारका सबैको मनै लोभ्याउने अत्याधुनिक डिजाइनका रेडिमेड गहनाहरू पाउनुका साथै ग्राहककै अर्डर अनुसार दक्ष कारिगरहरूको कलात्मक सिप र आधुनिक मेसिनको प्रयोगबाट अन्य गहनाहरू तयार गरिन्छ। सुनले सुन साट्नु सामान्य कुरा हो, कलात्मक डिजाइनले सबैको मन जित्नु श्री रिद्धि सिद्धि ज्वेलर्सको शुभेच्छा हो। पुनश्च यस रिद्धि सिद्धि ज्वेलर्सको शाखा नारायणपुर दाङमा पनि सञ्चालन भइरहेको बेहोरा सबैमा सहर्ष जानकारी गराउँदछौँ। चाहे तुलसीपुरबाट खरिद गर्नुहोस्, चाहे नारायणपुर दाङबाट खरिद गर्नुहोस्, तर उच्च स्तरीय अत्याधुनिक गहना मात्र खरिद गर्नुहोस्। तपाईहरूलाई पनि आधुनिक डिजाइनका गहनामा सजिन मन भए आजै आउनुहोस्। हामी सदैव तपाईँको सेवामा तत्पर छौँ। सेवाका लागि श्री रिद्धि सिद्धि ज्वेलर्स, बीपी चोकदेखि दक्षिणतर्फ, बैंक अफ काठमाडौँको तल्लो तलामा। नारायणपुरका लागि श्री रिद्धि सिद्धि ज्वेलर्स, नारायणपुर दाङ। सम्पर्क नम्बर 9866801111। प्रबन्ध निर्देशक मीन राज ओली चान्दनी। सम्पर्क फोन 082-521-850। विश्वासको प्रतीक श्री रिद्धि सिद्धि ज्वेलर्स। फर्निचर र फर्निसिङ सम्बन्धी कुनै पनि सामान चाहे लिनुहोस् फुटकरमा, चाहे लिनुहोस् थोक, तपाईहरूले सोचे भन्दा पनि भारी छुटका साथ दिने एक मात्र त हो नि हजुर सिद्धि विनायक फर्निचर उद्योग। हजुर हामी कहाँ विभिन्न ब्रान्डेड कम्पनीबाट उत्पादित डाइनिङ टेबल, सोफा, दराज, पलङ, अफिस टेबल, टिभी र्याक, कार्पेट, पर्दा, फाइबर सिरक, सिरानी लगायत घर सजावटका सम्पूर्ण सामानहरू तपाईँले सोचे भन्दा पनि सुपथ मूल्यमा थोक तथा फुटकरमा छानी छानी पाइन्छ। नोट,
ट्याङ्करको शुद्ध पानी चाहिएमा पनि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि सिद्धिविनायक फर्निचर उद्योग ग लाइन तुलसीपुर दाङ, सिद्धिविनायक फर्निचर उद्योग तथा विनायक जल सेवा पुकार पसलदेखि 50 मिटर पूर्व उत्तरतर्फ तुलसीपुर दाङ। मोबाइल नम्बर 98 मिल र मेसिनरीका सामान खोज्दा खोज्दै थाकिसक्नु भएको होला। सोचे जस्तो नपाएर मानिसक्नु भएको होला बोर। राप्ती अञ्चलमै सस्तो र ओरिजिनल सामान पाइने एसएस मेसिनरी सप्लायर्स तथा सुजल एन्ड सेजल मेसिनरी स्टोर। हजुर, हामी कहाँ मिल र मेसिनरीका सम्पूर्ण पार्ट्सहरू ओरिजिनल तर सुपथ मूल्यमा पाइन्छ। सम्पर्कका लागि एसएस मेसिनरी सप्लायर्स, डुम्रीगाउँ विकास संस्था तथा सुजल एन्ड सेजल मेसिनरी स्टोर्स, ग लाइन तुलसीपुर दाङ। प्रोप्राइटर राजकुमार खत्री, टीका कुमारी बस्नेत। फोन नम्बर 082 522 416। मोबाइल नम्बर 98 578 21034। पटक पटक सेवा गर्ने मौका दिनुहोला। व्यापारिक विश्रामपछि पुनः स्वागत छ। तपाईहरूले वाइड एङ्गल मिडिया प्रणालीद्वारा सञ्चालित प्रदेश टेलिभिजनबाट प्रदेश समाचार हेरिरहनु भएको छ। अब बाँकी समाचार। नेपाली कांग्रेसको केन्द्रीय सदस्यमा दाङका 5 जना निर्वाचित भएका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा खुल्ला सहित विभिन्न आरक्षण कोटाबाट केन्द्रीय सदस्य पदका उम्मेद्वार बनेका मध्ये 5 जना केन्द्रीय सदस्यमा निर्वाचित भएका हुन्। 14औं महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित हुनेमा पूर्व मन्त्री समेत रहेका दीपक गिरी, कृष्ण किशोर घिमिरे, योगेन्द्र चौधरी, शीला शर्मा खड्का र गेहेन्द्र गिरी रहनु भएको छ। गिरी र घिमिरेले खुल्ला सदस्यबाट केन्द्रीय सदस्यमा निर्वाचित हुनु भएको हो। त्यसैगरी चौधरी थारूकोटा र खड्का प्रदेश नम्बर 5बाट महिला सदस्य आरक्षण तर्फबाट केन्द्रीय सदस्यमा निर्वाचित हुनु भएको हो। त्यसैगरी गिरी खस आडीतर्फ केन्द्रीय सदस्यहरूमा निर्वाचित हुनु भएको हो। नेताहरू दीपक गिरी, योगेन्द्र चौधरी, शीला शर्मा खड्का र कृष्ण किशोर घिमिरे यसअघि पनि केन्द्रीय सदस्य हुनुहुन्थ्यो। यसअघि घिमिरे कांग्रेसको आमन्त्रित केन्द्रीय सदस्यका रूपमा रहनु भएको थियो। गेहेन्द्र गिरी पहिलो पटक केन्द्रीय सदस्य बन्नु भएको हो। केन्द्रीय सदस्यमा उम्मेद्वार बनेका नेपाली कांग्रेसकी केन्द्रीय सदस्य समेत रहनु भएकी पार्वती ऋषि चौधरी, राष्ट्रिय सभा प्रमुख सचेतक अनिता देवकोटा, प्रतिनिधि सभा सदस्य विमला नेपाली, रामबहादुर ऋषि लगायतका उम्मेद्वारहरू पराजित भएका हुन्। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई भोलि शनिबार प्रमाणपत्र वितरण गर्ने भएको छ। भोलि बिहान 11 बजे पार्टी केन्द्रीय कार्यालय सानीपामा प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको सचिव केशव रेजाले जानकारी दिनुभएको छ। कांग्रेस केन्द्रीय कार्यालयले प्रमाणपत्र वितरण कार्यक्रममा नवनिर्वाचित केन्द्रीय कार्य समितिका सबै पदाधिकारी र सदस्यहरूलाई उपस्थित हुन सूचना जारी गरेको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट सभापति सहित 13 पदाधिकारी र 121 केन्द्रीय सदस्य निर्वाचनबाट चयन भएका छन्। विधान अनुसार 167 सदस्यीय हुने केन्द्रीय कार्य समितिका बाँकी 33 जना मनोनित हुनेछ। निर्वाचित केन्द्रीय कार्य समितिमा सभापति शेरबहादुर देउवा पक्षले 2/3 भन्दा बढी पदमा जित हासिल गरेको छ। पदाधिकारीमा सभापति, 2 उपसभापति, 2 महामन्त्री र 8 सहमहामन्त्री महाधिवेशनबाट निर्वाचनबाट आएका छन्। कोषाध्यक्ष भनी निर्वाचित केन्द्रीय सदस्य मध्येबाट मनोनित हुनेछन्। तुलसीपुरमा कोरोना भाइरस विरुद्धको पहिलो मात्रा र दोस्रो मात्राको खोप लगाइँदैछ। हालसम्म तुलसीपुरको 21 वटा खोप केन्द्रबाट फेरोसेल खोपको पहिलो र दोस्रो मात्रा गरी 8360 जनालाई लगाएको तुलसीपुर उपमहानगरपालिकाका स्वास्थ्य प्रवर्धन शाखाका अधिकृत
विमल केसीले जानकारी दिनुभएको छ। जसमध्येबाट फेरोसेलको पहिलो मात्रा 1623 जना र दोस्रो मात्रा 6737 जनालाई लगाएको हो। तुलसीपुरमा फेरोसेल खोपको पहिलो मात्रा लगाउनेको संख्या 94,172 रहेको छ भने दोस्रो मात्रा पूरा गरेकाको संख्या 67,112 जना रहेको छ। त्यसै तुलसीपुरमा 18 वर्षदेखि माथिका व्यक्तिलाई खोप लगाउनेको संख्या 1,12,000 भन्दा बढी रहेको अनुमान गरिएको छ। साथै छुटेका व्यक्तिहरूलाई मेट्रो अस्पताल, राप्ती प्रादेशिक अस्पताल लगायत नगर स्वास्थ्य केन्द्र र स्वास्थ्य चौकीहरूबाट आज खोप लगाइएको जनाइएको छ। दाङको घोराही कारागारबाट कैदीबन्दी भगाएको आरोपमा एक प्रहरी जवानलाई पक्राउ गरेको छ। छालाको उपचार गर्न अस्पताल लगिएका राजपुर गाउँपालिका वडा नम्बर 3 बेलाका 28 वर्षीय यमराज परियारलाई भगाएको आरोपमा प्रहरी जवान पक्राउ परेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। कर्तव्य जियान मुद्दामा 20 वर्ष कैद फैसला भई परियार 7 वर्ष कैद भुक्तान गरिसक्नु भएको थियो। कारागारबाट प्रहरी जवान धनबहादुर चौधरी सँगै लु 34/410 नम्बरको पल्सर मोटरसाइकल चढेर गएका परियार सोही मोटरसाइकल लगेर भागेको प्रहरी उपरीक्षक सुरेश प्रसाद काफ्लेले जानकारी दिनुभएको छ। प्रहरी जवान चौधरीले कैदी भागेको जानकारी अपराह्न 4 बजे मात्रै गराएका कारण मिले मतोको आशंका गरिएको छ। उक्त घटना बारे पुष्टि भई नसकेकाले थप अनुसन्धान जारी रहेको र फरार कैदीबन्दीको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। र म बदलिन्छु अनि मेरो देश बदलिन्छ, मेरो दाङ मेरो शान, सरसफाई मेरो पहिचान भन्ने ब्यानर सहित देउखिरका 2 युवा सरसफाई अभियानमा जुटेका छन्। लमही नगरपालिका वडा नम्बर 5 लमहीका अंकित खनाल र रोशन भेटवालले सरसफाई अभियानको सुरुवात गरेका हुन्। खनाल र भेटवालका अनुसार अब हरेक हप्ता लमही बजार क्षेत्रमा यो अभियान मार्फत सरसफाई गरिनेछ। अभियान सरसफाई मात्र नभई सरसफाई गर्नका लागि सबै उपभोक्ताहरूमा सचेतना जगाउने उद्देश्य भएको उनीहरूको भनाइरहेको छ। सरसफाईमा सबैले ध्यान दिए मात्र अभियानले पूर्णता पाउने मैना देवी फाउन्डेसन दाङका इन्चार्ज अंकित खनालले बताउनुभयो। दाङका सबै बजारमा हामीले यो अभियान थाल्ने योजना बनाएका छौं। म लमहीवासी भएका कारण लमहीबाटै सुरु गरे खनालले भन्नुभयो। जिल्लाभरि नै अभियानलाई सबैसँग जोड्ने उनीहरूले बताएका छन्। अंकित खनाल र रोशन भेटवाललाई देउखुरी उद्योग वाणिज्य संघ र लमहीका अध्यक्ष खगेश्वर खनालले पनि साथ दिनुभएको थियो। युवाहरूले लमही बजारका अति फोहोर हुने स्थानमा सरसफाई गर्ने योजना बनाएको आफूलाई जानकारी गराएकोले सो अभियानमा आफूले पनि साथ दिएको अध्यक्ष खनालको भनाइरहेको छ। उनीहरूले सुरुवात गरेको कार्य प्रशंसनीय भएको बताउँदै युवाहरूको अभियानमा देउखुरी उद्योग वाणिज्य संघ लमहीको साथ सहयोग रहने बताउनुभयो। उक्त अभियानमा अर्जुन खोला सशस्त्र प्रहरीका प्रहरी नायब परीक्षक मंगल बहादुर गाहाको नेतृत्वमा सशस्त्र प्रहरीको टोली, वडा प्रहरी कार्यालय लमहीका प्रहरी सहायक निरीक्षक शिवा जेसीको नेतृत्वमा सुरक्षा कर्मीहरूको उपस्थिति समेत रहेको थियो। यिनै समाचारहरूसँगै हामी प्रदेश समाचारको अन्ततिर आएका छौं। समाचार सक्नुअघि मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। तुलसीपुर खानेपानीमा सर्वसहमतिमा नयाँ नेतृत्व चयन गर्न दलहरू सहमत। खेल क्षेत्रको विकासका लागि पूर्वाधारको विकास हुन आवश्यक रहेको प्रदेश मन्त्री घरतीको भनाइ। नेकपा माओवादी केन्द्र र नेकपा मसाल सम्पर्क केन्द्र बीच पार्टी एकता, राजनीतिक परिवर्तन उल्ट्याउने षड्यन्त्र भइरहेको माओवादी अध्यक्ष प्रचण्डको आरोप। कांग्रेसको केन्द्रीय सदस्यमा दाङका 5 जना निर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यलाई भोलि प्रमाणपत्र वितरण गरिँदै। र तुलसीपुरमा 8000 बढीले लगाए कोरोना खोप, कैदीबन्दी भगाएको आरोपमा घोराही कारागारबाट प्रहरी जवान पक्राउ। हवस्, यिनै समाचारहरूसँगै प्रदेश समाचार अहिलेलाई यही सकिएको छ। तपाईँ हामीलाई युट्युब, फेसबुक, टिकटक लगायतका सामाजिक सञ्जाल मार्फत पनि विश्वभरबाट प्रत्यक्ष हेर्न सक्नुहुनेछ। अहिलेलाई पनि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।